खास गरी हिजो विकसित घटनाक्रम अथवा अहिलेको परिवर्तित सन्दर्भमा आकस्मिक रूपमा केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक बसेका थियौँ। हामी खास गरी कार्यकर्ताहरूको ठुलो पङ्क्ति हाम्रो शुभेच्छुकहरूको ठुलो पङ्क्तिको असहमतिका बावजुद पनि देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने, राष्ट्रियता विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ र हामी केही पछि प्रधानमन्त्रीलाई गएर राजीनामा दिन्छौँ र त्यही प्रकारको काम प्रदेशमा पनि हुनेछ। भनेपछि अब प्रदेश लगायत सङ्घमा काहीँ कतै पनि तपाईँहरूको समर्थन र संलग्नता रहने छैन अनि राष्ट्रपतिको मतको बारेमा चाहिँ के गर्नु? त्यसको बारेमा हामी पछि छलफल गर्छौँ। धन्यवाद।